सबैलाई स्वागत। यस च्यानलमा हामी अंग्रेजी सिक्छौं। वी लर्न इंग्लिश इन दिस च्यानल। र आज हामी टेन्सको बारेमा छलफल गर्न गइरहेका छौं। टेन्स जसलाई नेपालीमा समय अथवा काल भनिन्छ। टेन्सहरू तीन प्रकारका छन्। ती रहेका छन् फर्स्टमा प्रेजेन्ट यानी कि वर्तमान काल, टुमा रहेको छ पास्ट जसको मतलब हुन्छ भूतकाल, र तेस्रोमा रहेको छ भविष्यकाल जसलाई फ्युचर टेन्स भनिन्छ। जुन तीन प्रकारका टेन्सहरू हुन्छन् तिनीहरूका पनि फेरि चारवटा रूपहरू हुन्छन्। ती हुन् सिम्पल, कन्टिन्युअस, पर्फेक्ट र पर्फेक्ट कन्टिन्युअस। सिम्पलको अर्थ हुन जान्छ सामान्य, कन्टिन्युअसको अविच्छिन्न, पर्फेक्टको पूर्ण र पर्फेक्ट कन्टिन्युअसको पूर्ण अविच्छिन्न। यी माथि उल्लेख गरिए अनुसारका काल र सो कालका रूपहरूको तीनवटा मुख्य टेन्सेस र ती टेन्सेसहरूको चारवटा रूपहरू जोडिँदा समग्रमा 12वटा टेन्सेस हुन आउँछन्। ती सबै टेन्सेसको मुख्य स्ट्रक्चर अथवा बनावट अथवा फर्मुला हुन्छ। अर्थात् ती कालहरूको वाक्य संरचना फरक हुन्छ। त्यसलाई सम्झन सजिलो होस् भनेर सूत्र स्ट्रक्चर बनाएर पढिन्छ। हामीले हरेक एउटाको विस्तृतमा पढ्नु अघि 12वटै टेन्सेसको स्ट्रक्चर सूत्र हेरौँ र सम्झने प्रयास गरौँ अनि त्यसका साझा कुराहरू पनि बुझ्ने कोसिस गरौँ। अब हामी एकदमै इम्पोर्टेन्ट कुरामा पुगेका छौँ। ध्यान दिएर हेर्नुहोला र च्यानलमा नयाँ आउनु भएको छ भने लाइक, सब्स्क्राइब अनि बेल आइकन पनि दबाइदिनुहोला। अब हामी हेर्न गइरहेका छौँ टेन्स स्ट्रक्चर अफ दी 12 टेन्सेस, यानी कि 12वटा टेन्सेसहरूको स्ट्रक्चर र फर्मुलाको बारेमा हामी बुझ्न गइरहेका छौँ। यो कुरा एकदमै इम्पोर्टेन्ट रहेको छ हाम्रो स्ट्रक्चर अफ प्रेजेन्ट टेन्स। सुरुमा रहेको छ सिम्पल प्रेजेन्ट। सिम्पल प्रेजेन्टको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस भर्ब 1 or भर्ब 5 प्लस अब्जेक्ट। त्यसपछि छ हाम्रो प्रेजेन्ट कन्टिन्युअस। त्यसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस इजेएमआर प्लस V4 प्लस अब्जेक्ट। त्यसपछि छ हाम्रो प्रेजेन्ट पर्फेक्ट जसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस हैज प्लस V3 प्लस अब्जेक्ट। प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस रहेको छ त्यसपछि हाम्रो जसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस हैज बीन और हैव बीन प्लस V4 प्लस अब्जेक्ट। प्रेजेन्ट टेन्सको स्ट्रक्चरहरूको बारेमा हामीले डिस्कस गरिसक्यौँ। अब हामी जाउँ पास्ट टेन्स तर्फ। पास्ट टेन्सको स्ट्रक्चरमा सिम्पल पास्टको हुन जान्छ सब्जेक्ट प्लस V2 प्लस अब्जेक्ट, यानी कि सब्जेक्ट प्लस वाज वेयर प्लस V2 प्लस अब्जेक्ट। त्यसपछि हुन जान्छ हाम्रो पास्ट कन्टिन्युअसको सब्जेक्ट प्लस वाज वेयर प्लस V4 प्लस अब्जेक्ट। अनि छ हाम्रो अर्को पास्ट पर्फेक्ट जसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस ह्याड प्लस V3 प्लस अब्जेक्ट। अनि पास्ट पर्फेक्ट कन्टिन्युअस जसको स्ट्रक्चर हुन आउँछ सब्जेक्ट प्लस ह्याड बीन प्लस V4 प्लस अब्जेक्ट। यसरी हामीले डिफ्रेन्ट स्ट्रक्चरमा रहेर पास्ट टेन्सको बारेमा लेख्न सक्छौँ। पास्ट टेन्समा कुनै पनि स्ट्रक्चरलाई जनाउन सक्छौँ। अब हामी जाउँ फ्युचर टेन्स तर्फ। सुरुमा रहेको छ हाम्रो सिम्पल फ्युचरको स्ट्रक्चर सब्जेक्ट प्लस विल प्लस V1 प्लस अब्जेक्ट। सेकेन्डमा रहेको छ हाम्रो फ्युचर कन्टिन्युअस जसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस विल बी प्लस V4 plus object।
त्यसपछि छ हाम्रो फ्युचर पर्फेक्ट। त्यसको स्ट्रक्चर हुन जान्छ सब्जेक्ट प्लस विल ह्याभ प्लस V3 प्लस अब्जेक्ट। अनि छ हाम्रो फ्युचर पर्फेक्ट कन्टिन्युअस सब्जेक्ट प्लस विल ह्याभ बीन प्लस V4 प्लस अब्जेक्ट। यस्तै फ्युचर टेन्सका स्ट्रक्चरहरू प्रयोग गरेर फ्युचर टेन्स सम्बन्धी सेन्टेन्सहरू हामीले लेख्न सक्छौँ। टेन्सका स्ट्रक्चरहरूको बारेमा त हामीले पढ्यौँ। अब हामी माथिको 3वटा कालहरूको 12वटै रूपहरू हेर्दा के देखिन आउँछ भन्ने विषयमा छलफल गर्न गइरहेको छौँ। कमन कुराहरू के रहेका छन्, कस्तो कस्तो अवस्थामा के भयो, त्यो कुरा पनि हामीले बुझ्न आवश्यक हुन्छ। अब हामी त्यसतर्फ लागौँ। सबै पर्फेक्ट टेन्समा ह्याज अर ह्याभ पछि V3 को मात्र प्रयोग गरिन्छ। सबै कन्टिन्युअसमा V भर्ब पछि V4 ING मात्र प्रयोग गरिन्छ। फ्युचर टेन्समा विल पछि सधैँ ह्याभको मात्र प्रयोग गरिन्छ, ह्याजको गरिँदैन। सबै पर्फेक्ट टेन्समा ह्याज ह्याभ पछि V3 को मात्र प्रयोग गरिन्थ्यो, त्यो कुरा हामीले देखेकै थियौँ। सबै कन्टिन्युअसमा V भर्ब पछि V4 ING मात्र प्रयोग गरिन्छ। V भर्बमा पर्छन् इजेमार जस्ता भर्बहरू पछि ING को प्रयोग गरिन्थ्यो। त्यस्तै फ्युचर टेन्समा विल पछि सधैँ ह्याभको मात्र प्रयोग गरिन्थ्यो, त्यो कुरा हामीले स्ट्रक्चरमा देखिसकेका थियौँ र त्यहाँ ह्याजको प्रयोग गरिएको हामीले पाइएको थिएन। हामीले टेन्सका स्ट्रक्चरहरूको बारेमा त छलफल गरिसक्यौँ। अब यी टेन्सहरूको नेपाली र अङ्ग्रेजी उदाहरणहरू पनि हेर्न गइरहेका छौँ। ध्यान दिएर हेर्नुहोला अनि बुझ्नुहोला। सिम्पल प्रेजेन्टको इक्जाम्पल हेरौँ। सुशाङ्क खेल्छ, सुशाङ्क प्लेज अ गेम। सुशाङ्क खेल्छ, सुशाङ्क प्लेज अ गेम। प्रेजेन्ट कन्टिन्युअस सुशाङ्क खेलिरहेको छ, सुशाङ्क इज प्लेइङ गेम। मतलब वर्तमानमा उसले केही काम गरिरहेको छ, सुशाङ्क इज प्लेइङ गेम। प्रेजेन्ट पर्फेक्ट सुशाङ्कले खेलिसकेको छ, सुशाङ्क ह्याज प्लेड अ गेम। उसले कुनै पनि काम गरिसक्यो, खेल खेलिसक्यो, सुशाङ्क ह्याज प्लेड अ गेम। हेरौँ हामी प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस। सुशाङ्कले 1 घन्टादेखि खेलिरहेको छ, सुशाङ्क ह्याज बिन प्लेइङ गेम। सुशाङ्कले चाहिँ 1 घन्टादेखि लगातार कुनै काम गरिरहेको छ, खेल खेलिरहेको छ, सुशाङ्क ह्याज बिन प्लेइङ गेम। यहाँ चाहिँ प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअसको कार्य भइरहेको छ। ल हामीले प्रेजेन्ट टेन्सका एक्जाम्पलहरूको बारेमा पनि हेरिसक्यौँ। अब हामी पास्ट टेन्सको एक्जाम्पलहरूतर्फ लागौँ। नाउ वी आर गोइङ टु एक्जाम्पल अफ पास्ट टेन्स। सुरुमा छ हाम्रो सिम्पल पास्ट। सुशाङ्कले खेल्यो, सुशाङ्क प्लेड अ गेम। सुशान्तले कुनै पनि खेल खेलिसक्यो, मतलब पास्टमा खेल्यो। सुशाङ्कले पास्टमा खेलेको कुरालाई जनाइएको छ, सुशाङ्क प्लेड अ गेम। अब हामी पास्ट कन्टिन्युअसको बारेमा हेर्दैछौँ। सुशाङ्क खेलिरहेको अथवा खेल्दै थियो, सुशाङ्क वाज प्लेइङ अ गेम। कुनै पनि काम चाहिँ सुशाङ्कले पास्टमा गरिरहेको थियो, जसलाई हामीले भन्यौँ त्यसरी, सुशाङ्क वाज प्लेइङ अ गेम। नाउ वी आर गोइङ टुवर्ड एक्जाम्पल अफ पास्ट पर्फेक्ट टेन्स। पास्ट पर्फेक्टमा हुन्छ हाम्रो एक्जाम्पल, सुशाङ्क खेलिसकेको अथवा खेलेको थियो, सुशाङ्क ह्याड प्लेड अ गेम। उसले कुनै पनि कामलाई पास्टमा गरिसक्यो, सुशाङ्क ह्याड प्लेड अ गेम। अब रहेको छ हाम्रो पास्ट पर्फेक्ट कन्टिन्युअस। सुशाङ्कले धेरै समयदेखि खेलिरहेको थियो,
सुशान्त had been playing a game. सुशान्तले पास्टमा चाहिँ कुनै काम कुनै पनि वर्क कन्टिन्युस रूपमा खेलिरहेको थियो तर अहिले खेल्न छोड्यो त्यसैले सुशान्त had been playing a game. Now we are going toward example of future tense. Let's start. Simple future. सुशान्तले खेल्नेछ. सुशान्त will play a game. सुशान्तले फ्युचरमा कुनै पनि काम गर्नेछ भनेर जनाउनको लागि यहाँ सिम्पल फ्युचरको प्रयोग गरियो. सुशान्त will play a game. फ्युचर कन्टिन्युअस. सुशान्त खेलिरहेको अथवा खेल्दै हुनेछ. सुशान्त will be playing a game. सुशान्तले फ्युचरमा कुनै पनि गेम खेलिरहेको हुनेछ. यस्तै यस्तै हामीले अन्य विभिन्न किसिमका एक्जाम्पलहरू लिन सक्छौँ तर हामीले यहाँ सजिलो होस् भनेर मैले एउटै नाममा लिएको छु. सुशान्त will be playing a game. After this we have future perfect tense. फ्युचर पर्फेक्ट. सुशान्तले खेलिसक्नेछ अथवा खेलिसकेको हुनेछ. सुशान्त will have played a game. सुशान्तले भविष्यमा कुनै पनि काम गरिसकेको हुनेछ. सुशान्त will have played a game. After future perfect we have future perfect continuous. Example of future perfect continuous मा रहेको छ सुशान्तले दिनदिनै खेलिरहेको अथवा खेल्दै हुनेछ. सुशान्त will have been playing a game. सुशान्तले फ्युचरमा कुनै पनि काम गर्दै गरेको हुनेछ तर त्यो कामलाई फिनिश गरेको चाहिँ हुने छैन. सुशान्त will have been playing a game. हामीले यस भिडियो मार्फत टेन्स अथवा कालहरूको बारेमा छलफल गरिसक्यौँ. तिनीहरूको स्ट्रक्चर, तिनीहरूको फर्मुला र तिनीहरूको एक्जाम्पल. यहाँबाट हामीले टेन्स बुझ्न सकिन्छ. यस्तै यस्तै अन्य इङ्ग्लिस लर्निङ सम्बन्धी भिडियो लिएर आउने नै छु. च्यानलमा नयाँ आउनुभएको छ भने लाइक सब्सक्राइब गरिदिनु होला. ओके, दिस मच फर टुडे. गुड बाई. सी यु विल सुन.